सबैजनालाई जय मसीह। म तिमीहरूको आन्टी मोनिका बोल्दैछु। आज म तिमीहरूलाई नोआले डुङ्गा बनाउँछन् भन्ने बारेमा कथा सुनाउँदैछु। आज तिमीहरूले कण्ठ गर्नुपर्ने पद रहेको छ भजन संग्रह 143 अध्यायको 10 पद। यहाँ यसरी लेखिएको छ, तपाईको इच्छा पूर्ण गर्नलाई मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। आजको कथाले दिन खोजेको सन्देश यस्तो छ, परमेश्वरको परिवारमा भएका मानिसहरूले उहाँको इच्छा पूरा गर्न चाहन्छन्। जब तिमीहरूका आमा बुवाले केही कुरा गर्नका लागि तिमीहरूलाई अराउनुहुन्छ कि तिमीहरूले किन गर्ने भनेर उहाँहरूलाई नसोधिकनै त्यो काम गर्ने गर्छौ। तिमीहरूले आफ्ना आमा बुवालाई प्रेम गरेका हुनाले त्यसलाई गर्छौ। परमेश्वरले नोआलाई एउटा ठूलो डुङ्गा बनाउन आज्ञा गर्नुभएको थियो। उहाँले म गर्दिन भनेर पनि भन्न सक्नुहुन्थ्यो। तिमीहरूलाई के लाग्छ उनले के गरे होलान्? नोआले परमेश्वरलाई विश्वास गरे, जबकि त्यस समयमा आत्मिकी र ईश्वरीय मानिसहरूलाई भेट्टाउन मुस्किल थियो। पृथ्वी अझै नयाँ नै थियो। पृथ्वीको सृष्टि भएदेखि केवल 10 पुस्ता मात्रै बितेको थियो। तर मानिसहरू यति दुष्ट भइसकेका थिए कि परमेश्वरले पृथ्वीलाई फेरि सुरु गर्ने निर्णय गर्नुभयो। सारा पृथ्वीभरि केवल एउटै मात्र परिवार धर्मी बचेको थियो। त्यो परिवारको माध्यमबाट परमेश्वरले मानिस जातिलाई र उहाँले सृष्टि गर्नुभएको सम्पूर्ण प्राणीहरूलाई बचाउनु हुनेछ। त्यो परिवारमा नोआ, उनकी पत्नी, उनीहरूका 3 छोराहरू र 3 बुहारीहरू थिए। परमेश्वरले पृथ्वीलाई बाढीद्वारा नष्ट गर्ने आफ्नो योजना नोआलाई सुनाउनु भयो। उहाँले नोआलाई एउटा डुङ्गा बनाऊ भनेर पनि भन्नुभयो। त्यो डुङ्गाले नोआलाई, उनको परिवारलाई र सबै प्रकारका जीवित जीवातहरूलाई पानीमाथि सुरक्षित रूपमा बोक्नु पर्ने थियो। नोआले बनाउनु पर्ने त्यो डुङ्गा कुनै साधारण डुङ्गा थिएन। यो साह्रै ठुलो थियो। यो फुटबल खेल्ने मैदानको 1.5 लम्बाइ जति लामो थियो। यो 4 तल्ले भवन भन्दा अग्लो थियो। परमेश्वरले नोआलाई निर्देशन दिनुभयो, जसलाई उनले एकदम सावधानीसँग पालन गर्ने र काममा प्रयोग गर्ने गर्नु पर्थ्यो। नोआका बाजे हनोक एक धर्मी मानिस थिए। परमेश्वरले हनोकलाई स्वर्गमा उठाइलानु भयो ताकि उनले मर्नु नपरोस्। हनोकले ईश्वर भक्तिको पारिवारिक विरासतलाई आफ्नो परिवारमा पुस्ता हस्तान्तरण गरेका थिए। मतुसेलाले यसलाई आफ्नो छोराहरू र नाति नोआलाई दिएका थिए र त्यसपछि नोआका 3 भाइ छोराहरू शेम, हाम र येपेत थिए। त्यसकारण पृथ्वीमा अझै एउटा धार्मिक परिवार, ईश्वरीय मानिसहरूको सानो समूह बाँकी थियो र तिनीहरूले त्यो ठूलो डुङ्गा बनाउने काममा नोआलाई मद्दत गरे। त्यो डुङ्गाले मानव जाति र परमेश्वरले सृष्टि गर्नुभएका अरू सबै प्राणीहरूलाई बचाउनेछ। कस्तो गजबसँग जिम्मेवारी निभाएका। नोआ र उनका छोराहरू, उनका काकाहरू र बाजे सबै मानव नै थिए। सँगै काम गर्ने वर्षहरूमा सायद तिनीहरूमा केही असहमतिहरू थिए, तर तिनीहरूको एउटा महत्त्वपूर्ण साझा लक्ष्य थियो। तिनीहरूले एउटा ठूलो परियोजना सम्पन्न गर्नुपर्ने थियो। परमेश्वरको इच्छा पूरा गर्न तिनीहरूले आफ्ना मतभेदहरूलाई पन्छ्याएर एकसाथ मिलेर काम गर्नु पर्थ्यो। डुङ्गा बनाएर सक्नुभन्दा पहिले परमेश्वरले हनोकलाई स्वर्गमा लानुभयो र नोआका अरू आफन्तहरू पनि मरे। केवल नोआ र उनका परिवार मात्र बाँकी रह्यो। सायद परमेश्वरले तपाईलाई यस्तै ठूलो डुङ्गा बनाऊ भनेर कहिले भन्नुहुने छैन। अर्को बाढीबाट संसारलाई बचाउन सहयोग गर भनेर उहाँले तपाईलाई कहिले भन्नुहुने छैन। तर उहाँले जे गर भन्नुहुन्छ त्यो उहाँका जनहरूले गरून् भनी परमेश्वर अझै पनि चाहनुहुन्छ। उहाँले तिमीहरूलाई सामूहिक रूपमा मिलेर अर्कै काम गर्नका लागि आज्ञा गर्न सक्नुहुन्छ। डुङ्गा बनाउनको लागि जस्तो सहकारिताको आवश्यकता परेको थियो, त्यस्तै सहकारिता वा एक अर्काको सहयोग तिमीहरूलाई आवश्यक पर्न सक्छ। परमेश्वरको इच्छा पूरा गर्नु हाम्रो लागि अझै उहाँको योजनाको एउटा भाग हो। अरूसँग मिल्नु पनि अझै परमेश्वरको योजनाको एउटा भाग हो। परमेश्वरले भन्नुभएको कुरा सुन्नु र गर्नु नोआ र उनका परिवारको लागि महत्त्वपूर्ण थियो र आज यो हाम्रो निम्ति पनि महत्त्वपूर्ण रहेको छ।